साथीहरू, यो गम्भीर छ जुन म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। हामी यो वर्षको अन्त्य क्रिसमसको नजिक आएका छौँ र यो वर्ष तपाईँको आशिषित हुनेछ। हितोपदेश 23:7। किनभने त्यो यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहन्छ। यसले एक धनी व्यक्तिको बारेमा भन्दछ। अनि जब तपाईँ उहाँको घरमा जानुहुन्छ, बेलुका खाना खानको लागि बाइबलले तपाईँको घाँटीमा चक्कु राख्ने बारेमा हुन्छ। यदि तपाईँ धेरै खानुहुन्छ भने तपाईँको लागि त्यो राम्रो होइन। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन। यो वास्तवमा धेरै पर छ। यस्तो मानिसहरूसँग कहिले पनि सम्झौता नगर्नुहोस् र तपाईँले ध्यान दिनुहुनेछ, किनभने परमेश्वरले तपाईँलाई त्यो सङ्केत दिनुहुनेछ त्यो व्यक्ति कस्तो हो भनेर। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएको थिए। मेरो मोटरसाइकलबाट एक्सिडेन्ट भएको थियो र म प्यारालाइज भएको थिएँ लामो समयसम्म, र म ओछ्यानबाट उठ्न पनि सक्दिनँ थिएँ, र आज प्रभुले मलाई निको पार्नुभयो। उहाँले तपाईँलाई निको पार्नुभएको छ। प्रार्थना अगाडि तपाईँ कसरी हिँड्नुहुन्थ्यो? यसरी। त्यसरी? यहाँ आउनुहोस् बहिनी, यहाँ माथि आउनुहोस् बहिनी। उहाँ आज निको हुनुभएको छ साथीहरू। यहाँ आउनुहोस् बहिनी, यहाँ आउनुहोस्। बिना डरका साथ यहाँ आउनुहोस् बहिनी, यहाँ आउनुहोस्। अब त्यहाँ हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, उहाँ अब सामान्य रूपमा हिँड्दै हुनुहुन्छ। त्यहाँ रोकिनुहोस् र हामीलाई देखाउनुहोस्। घुम्नुहोस्, अब त्यहाँबाट घुम्नुहोस्। हामीलाई देखाउनुहोस् तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो। देखाउनुहोस्, हेर्नुहोस्। अब सामान्य रूपमा हिँड्नुहोस्। उनी अहिले सामान्य रूपमा हिँड्दैछिन् साथीहरू। दौडदै यता आउनुहोस्, दौडदै आउनुहोस्। हेर्नुहोस् साथीहरू, उहाँ निको हुनु भएको छ। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। म अब प्रार्थना गर्दछु। पिता, हामी धनी व्यक्तिको टेबलमा सहभागी हुन चाहँदैनौँ। प्रभु, हामी त्यो पनि चाहँदैनौँ जुन निराशाको रोटी छ। हामी तपाईँबाट आएको रोटी चाहन्छौँ, परमेश्वरको साँचो वचनबाट। र प्रभु, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु र अब म तिनीहरूलाई आशिष दिन्छु। दुष्ट अब तिनीहरूबाट गइहाल, त्यो जीवनबाट अब त बाहिर गइहाल। त्यो मानिसहरूबाट आफ्नो हातलाई बाहिर निकाल। तिनीहरूलाई अब धेरै दुःख नदे, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले आशिष दिउन्।